ओली र देउबामा के फरक छ? के ओली र देउबामध्ये कोही एउटा खराब र कोही एउटा चाहिँ असल छैन। यी दुवैले संसद अन्त्य गर्छन्, दुवैले अध्यादेश ल्याउँछन्, यी दुवैले एमसिसी पास गर्छन्, यी दुवैले निर्मलाका हत्याराहरूलाई तपाईँको लुकाउँछन्। यी सबैले एउटै त गर्छन्। यो के कारणले गर्छन् भन्दा सरकार टिकाउनु छ, सरकार टिकाउनु। सांसद खरिद र बिक्री एकचोटि भएपछि बढीमा 2 चोटि भन्दा प्रधानमन्त्री राष्ट्रपति हुन नपाउने व्यवस्था राख्नुभयो भने ऊ 5 चोटि हुँदैन। तपाईँ व्यवस्था राख्नुहुन्छ 5 चोटि हुन पाउने, अनि व्यक्तिमा सुधार भएन भनेर भन्नुहुन्छ भने तपाईँ षड्यन्त्रकारी हो कि होइन? स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक स्वागत नेपालज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु सर। धेरै धन्यवाद अर्जुनजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई। अब अहिले चाहिँ नेकपा एमाले माधव नेपालजीले फुटाएर जानु भएको छ, नयाँ दल उहाँले चाहिँ नेकपा एमाले समाजवादी भन्नुभएको छ। चुनाव चिन्ह उहाँको चाहिँ खुल्ला किताब र तपाईँहरूले पनि चाहिँ निर्वाचन आयोगमा योभन्दा अगाडि नै दल दर्ता भनेर चाहिँ गइसक्नु भएको छ। तपाईँहरूको निवेदन त्यहाँ प्रोसेस भइराखेको अवस्था र निर्वाचन भनौँ न चुनाव चिन्ह तपाईँहरूले पनि दाबी गरेको त्यही खुल्ला किताब भनेपछि माधवजीलाई पहिलो गाँसमै ढुङ्गा लागेको हो कि तपाईँहरूलाई चाहिँ सशङ्कित बनाएको अवस्था हो? किनभने निर्वाचन आयोगले त प्रदान गरिसकेको अवस्था होइन, होइन? के हो अवस्था सर? अब पहिलो गाँसमै ढुङ्गा पर्यो कि उहाँहरूलाई, होइन? हामीले चाहिँ पार्टी गठन हुनु र पार्टी दर्ता हुनु फरक फरक कुरा हो। हजुर, पार्टी गठन भएर दर्ता नहुन पनि सक्छ। जस्तो कि पञ्चायतकालभरि यिनै माले पार्टीहरू थिए, तर तिनीहरू निर्वाचन आयोगमा दर्ता थिएनन्, पार्टी दर्ता गर्ने व्यवस्थै थिएन। अथवा पार्टी दर्ता गर्ने व्यवस्था हुँदा पनि वीर नेम्बाङज्यूको पार्टी, जो पाँचथरबाट त्यति बेला चाहिँ नेपालमा पहिलोपटक संहिताको विषय उठाउने वीर नेम्बाङज्यू हुनुहुन्थ्यो, उहाँको पार्टीलाई र गजेन्द्र नारायण सिंहज्यूको पार्टीलाई दर्ता गरिएको थिएन। किनकि केही प्रक्रियाहरू उहाँहरूले चाहिँ तत्कालीन संविधान बमोजिम चाहिँ पुरा गर्नुभएको थिएन। तर पार्टी इट वाज इन एक्जिस्टेन्स, होइन? त्यो गठन भएको थियो। यसै गरी अहिले जस्तो विप्लव एउटा पार्टी हो, उहाँहरूको पार्टीको झन्डा छ, तर उहाँहरूको पार्टी दर्ता छैन। पार्टी गठन हुनु र पार्टी दर्ता हुनु फरक कुरा हो। पार्टी गठन गरिसकेपछि दर्तामा नजान पनि सकिन्छ। हामीले 11 वर्षदेखि राइट टु रिकल, रिजेक्ट, उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्रको विचार राखेर पार्टीलाई अभियानको चाहिँ बेसबाट, त्यो चरबाट, त्यो फाउन्डेसनबाट उठाउँदै आएका थियौँ। पार्टी गठित थियो, तर पार्टी निर्वाचन आयोगमा दर्ता थिएन। हामीले 1 वर्ष अगाडि निर्वाचन आयोगमा लगेर पार्टीलाई दर्ताका लागि सम्पूर्ण प्रक्रिया पुरा गरेर फाइल दर्ता भएर दर्ता नम्बर सहित बसेको छ। हामीले अहिले एकजना त्यति बेलादेखि नै अहिलेसम्म बिरामी अवस्थामा हुनुहुन्थ्यो, मलाई पनि बोलाइएको थियो, प्रमाणपत्र लिनका लागि हामीलाई बोलाइएको छ। त्यसमा एकजना हाम्रो रिजवान खान पार्टीको कोषाध्यक्ष हुनुहुन्छ, जो धेरैले युट्युबमा सर्च गर्नुभयो भने उहाँका पुराना भजनहरू, गीतहरू भेटिन्छन्। उहाँ गीत र भजनहरूको गायक हुनुहुन्छ, मोडेल पनि हुनुहुन्छ। उहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। उहाँ अहिले पनि सप्तरीमा हुनुहुन्छ र उहाँ चाहिँ भोलि मात्रै चाहिँ निर्वाचन आयोग राजविराजको चाहिँ जिल्ला स्तरीय त्यहाँको मतलब जिल्लाको निर्वाचन आयोग कार्यालयमा गएर शनाखत गर्दै हुनुहुन्छ। शनाखत गर्नका लागि र प्रमाणपत्र लिनका लागि भनेर निर्वाचन आयोगले बोलाइरहेको छ। हामीले त्यति बेलैदेखि चाहिँ खुला किताब निर्वाचन चिन्ह प्रस्ताव गरेर निर्वाचन आयोगमा दर्ज छ, त्यहाँ फाइल छ। अब उहाँहरूले अर्को दल आउने हो भने कसैले दाबी गरिसकेको निर्वाचन चिन्हलाई अर्को दाबी लिएर आयो भने उसलाई दिन मिल्दैन। यो कानुनी व्यवस्था हो। त्यो भएको हुनाले कानुन बमोजिम हेर्ने हो भने चाहिँ निर्वाचन आयोगले त्यो दर्ताको प्रस्तावमा खुला किताब लिएर आउनेलाई फाइलै दर्ता गर्न मिल्दैन। यो भएको हुनाले कानुन बमोजिम हुन्छ, हुनुपर्छ। जस्तो यहाँले भन्नुभयो तपाईहरुले पहिला नै क्लेम गरिसकेको, अर्थात् तपाईहरुको डकुमेन्टमा पनि त्यो अलरेडी चाहिँ आयोगमा त्यो प्रोसेसमा छ। त्यो भएको भएर माधवजीहरुले त्यो चुनाव चिन्ह रोजे पनि पाउन सक्नुहुन्न, पाउन मिल्दैन भन्ने जुन तपाईको कुरा आयो नि,
तर उहाँहरू दल विभाजनको लागि जानुभएको छ र वैधानिकता दिने सवालमा उहाँहरूलाई यो चुनाव चिन्ह दिएको खण्डमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू? केही दोस्रो ब्याकअप प्लान पनि छ तपाईँ? हामीले आज नै एउटा विज्ञप्ति जारी गरेका छौँ। हजुर, निर्वाचन आयोगलाई पनि हामीले सचेत गराएका छौँ र यो कुरा गर्दाखेरि आज नै हाम्रो चाहिँ पार्टीको महासचिव कृष्ण प्रसाई, केन्द्रीय सदस्य आङ्गेली माइला, बोधराज नेउपाने जो केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँहरू समेतको टिमले आजै यो समाचारहरूमा आउने बित्तिकै निर्वाचन आयोगमा यो चाहिँ खुला किताब चाहिँ हामीले प्रस्ताव गरिसकेको भएको हुनाले नदिनका लागि आग्रह गर्दै त्यहाँ निवेदन दर्ता गराउन जानुभएको छ र अरू सबै पनि डकुमेन्टहरू चाहिँ लिनका लागि जानुभएको छ। यदि त्यस्तो रह्यो भने निर्वाचन आयोगले त्यसो गर्यो भने कानुनभन्दा माथि त कोही पनि हुन सक्दैन, आयोग पनि हुन सक्दैन, त्यहाँको कार्यविधि पनि पुरा गर्नै पर्छ। त्यो भएको हुनाले हामी चाहिँ तत्कालै सम्मानित सर्वोच्च अदालतमा यस विरुद्ध चाहिँ कानुनी प्रक्रियामा जान्छौँ। अबको एमाले अर्थात् अबको केपी ओली र माधव नेपालजीहरूको अब यो जुन पटाक्षेप भएको छ नि, यसलाई कसरी तपाईँले हेरिराख्नु भएको छ? उहाँहरू दुवैजना संसदवादी हुनुभएको, विकृत संसदीय व्यवस्थाका खेलाडीहरू रहनु भएको कारणले उहाँहरूलाई सुहाउने खेल त्यही नै हो र अघिल्लो पुस्ताले खेल्ने खेल यस्तै घिनलाग्दो नै हो। यसमा दोष भागिता उहाँहरू दुवैजनाको छैन, किनभने यहाँ व्यवस्थामा समस्या छ। केपी ओलीज्यूले पनि यस पूर्व नै भनिसक्नु भएको छ कि संसदीय व्यवस्था रहन्जेलसम्म यस्तो हुनेछ। उहाँले घोषणै गर्नुभएको छ कि प्रत्यक्ष निर्वाचित वास्तवमा भयो भने राम्रो हुनेछ, तर प्रत्यक्ष निर्वाचित भएर मात्रै हुँदैन। फेरि प्रत्यक्ष निर्वाचित भएका देशहरूमा त्यसरी प्रत्यक्ष निर्वाचित चाहिँ निरङ्कुश बन्ने त्यो व्यवस्थाको फेरि अर्को विकृत चाहिँ विशेषता हो। अब प्रत्यक्ष निर्वाचित हुने तर निरङ्कुश नहुने भनेको चाहिँ रिकलको व्यवस्था गर्यो भने त्यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित भएर पनि निरङ्कुश हुन सक्दैन। यो चाहिँ विश्वको नयाँ लहर र नयाँ व्यवस्था हो। त्यो भएको हुनाले यो नेपाल भूमिबाट यसको उद्भव पनि भएको छ, जसलाई उन्नत लोकतन्त्र भनिन्छ, प्रत्यक्ष प्रजातन्त्र भनिन्छ। अब उहाँहरूको यो फुट इत्यादि लगायत चाहिँ लाई कसरी हेरिरहनु भएको छ भन्नुभएको हुनाले उहाँहरूको वैयक्तिक सवालमा विशिष्ट ढङ्गले चाहिँ पृथक पृथक विश्लेषण गरिरहन जरुरी छैन। समग्रतामा संसदीय व्यवस्था र त्यो व्यवस्थाभित्रका चाहिँ तपाईँको धोकेबाज पूर्ण खेल खेल्ने खेलाडीहरूको एउटै विशेषता हो भनेर बुझ्नुपर्छ। उहाँहरू एउटै क्याटेगोरीमा हुनुहुन्छ। जस्तो नि सर, हिजोको दिनमा केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदा पनि उहाँले यस्तो खालको अध्यादेश ल्याउने प्रयास अर्थात् दुष्प्रयास जे भनौँ गर्नुभएको थियो, उहाँले फिर्ता लिनुभयो। प्रधानमन्त्री अब अहिले देउवाजी हुनुहुन्छ, उहाँको पालामा यो आयो, माधव नेपालज्यूहरूलाई दलको आवश्यकता थियो, त्यसको लागि आयो, अध्यादेश त आयो। हिजो ओलीज्यूको पालामा चाहिँ एकदमै चाहिँ यसको विरोध पनि भएको थियो। आज फेरि यो आयो, यसको पनि विरोध त भइ नै राखेको छ। तर अब यसले एउटा भनौँ न एउटा अलिकति प्रक्रिया अलिकति अगाडि बढिसकेको अवस्थामा भनेपछि तात्विक रूपमा के फरक भयो त ओलीज्यू र शेरबहादुर देउवा अहिले? एकदमै सही भन्नुभयो। वास्तवमा मैले अघि जोडेको प्रसङ्ग पनि त्यही हो कि तात्विक रूपमा उहाँहरू दुईजनामा फरक केही पनि छैन। जे काम आफू सरकारमा हुँदा गरिन्थ्यो, प्रतिपक्षमा आएपछि त्यही काम गर्न हुँदैन भनेर भन्ने व्यवस्था र प्रतिपक्षमा हुँदा जे गर्न हुन्न भनिन्छ त्यो आफू सरकारमा गएपछि आफैले गर्ने व्यवस्था नै संसदीय व्यवस्था हो। अब यसमा ओलीले ठिक गर्नुभयो कि प्रचण्डले वा यो चाहिँ तपाईँको राजेन्द्र महतो ठाकुरहरू वा चाहिँ देउबा खनालहरूले नेपालहरूले ठिक गर्नुभयो भन्ने कुरा होइन। अर्को कुरा यहाँ बुझाउनै पर्छ कि फरक के थियो। कतिपयले भनिरहनु भएको छ कि केपी ओलीले 40% नै कायम राखेका थिए, अहिले 20% बनाइयो, यो फरक हो भन्ने कुरो यसलाई एकदमै बुझ्न जरुरी छ। त्यो के हो भने 40% त हाम्रो राजनीतिक दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 मा छ व्यवस्था। यसको चाहिँ तपाईँको नियमावलीमा पनि व्यवस्था छ। 40%ले चाहिँ तपाईँको पार्टी विभाजन गर्न सक्ने व्यवस्था त्यो ऐनमै थियो भने ओलीले के चाहिँ परिवर्तन गरेका थिए होला? हेर्नुहोस् है, ऐनमा भएको कुरा त अध्यादेशमा ल्याइँदैन। ऐनमा नभएको कुरा वा ऐनमा भएको कुरालाई परिवर्तन गर्नका लागि ल्याउने हो। त्यो के गरेका थिए? परिणाम चाहिँ ओलीले जे ल्याउन खोजेको भए पनि यही 20% थियो, अहिले 20% भने पनि परिणाम यही हो। त्यो भएको हुनाले ओलीमा यो क्षमता थियो कि उनले 40% नै अङ्क देखाएर 20% को परिणाम निकाल्न सक्थे। यो नेगेटिभ ऊर्जा उनीमा थियो।
नेगेटिभ ऊर्जा थियो उनमा, ओलीमा। र त्यो नेगेटिभ ऊर्जाले के गरिदियो, त्यो एउटा नकारात्मक क्षमताले के गरिदियो भने 40% देखाएर अध्यादेशमा पनि 20% को रिजल्ट निकाल्ने ओलीको चाहिँ प्रयत्न थियो। अहिले लेखेरै 20% भनियो। हजुर, जम्मामा यो परिणाम एउटै निकाल्ने गरिकनको हुबहु हो। अहिले केपी ओलीज्यूहरूले जो विरोध गरिरहनु भएको छ नि, यो विरोध गर्दाखेरि ओलीज्यूले चाहिँ सबै हुबहु छ है, परिणाम हुबहु निकाल्ने गरिकनको अध्यादेश छ। तर ओलीज्यूलाई अहिले यो चाहिँ विरोध गरिरहनु भएको देख्दाखेरि मान्छेहरूले के सम्झिन्छन् होला, उहाँको भनाइ सबै त प्रहार गरेको तीर उहाँतिरै फर्किएको अवस्था हो नि। त्यही त खुकुरी दाबबाट निकाल्नु भएको थियो ओलीज्यूले। अब देउबाज्यूले त्यो ओलीज्यूले निकालिसकेको खुकुरीलाई प्रहार गर्नुभयो समातेर, भएको यति मात्रै न हो। अब अर्को, हामीले केपी ओलीले ल्याएको हुबहु सबै छ, त्यो मिति मात्रै फरक छ अध्यादेशमा। हेर्नुहोस् हजुर, कतिपय मान्छेले यसलाई चाहिँ फेरि होइन स्वागत नेपालले हेर्न जानेन 40 र 20 पो छ त भनेर भन्न सक्नुहुन्छ। म यो पनि अहिले क्लियर गर्छु कि 40 देखाए पनि परिणाम यही निकाल्ने थिएन। यो ठाकुर र तपाईँको चाहिँ यादवहरूलाई फुटाउने परिणाम यही निकाल्ने थिएन। अहिले पनि त्यही हो। त्यो भएको हुनाले राजनीतिमा परिणामबाट हेरिन्छ। अब अर्को महत्त्वपूर्ण कुरा यसमा जोड्न जरुरी छ, यो सबै आखिर अन्ततः तात्विक रूपमा त देउबा पनि ओली पनि एउटै रहेछन्। यहाँले प्रश्नमा जे भन्नुभयो अर्जुनजी, त्यो के हो भने जबसम्म सांसदहरूको जोड घटाउबाट सरकार बन्ने व्यवस्था भइरहन्छ नि, तबसम्म त यस्तो अध्यादेश ल्याइरहनुपर्छ नि, फुटाइरहनुपर्छ पटक पटक। किनकि सांसदहरूको चाहिँ बहुसिटबाट सरकार बनाउनुपर्छ। जनताबाट सोझै बन्ने व्यवस्था थियो र सांसदहरू नै मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था थिएन। र सांसदले जोड घटाउबाट खरिद बिक्रीबाट सरकार ढाल्न र बनाउन नसक्ने हामीले भने जस्तो उन्नत लोकतान्त्रिक व्यवस्था थियो भने दल फुटाउन आवश्यक थिएन, यो अध्यादेश ल्याउन आवश्यक थिएन, संसद विघटन गर्न जरुरी हुने थिएन। यति सजिलो बाटो हिँड्न छोडेर हामीले यही व्यवस्था रुचाएपछि अब यो व्यवस्थामा त हामी यसको बारेमा विश्लेषण भन्दा अलि पर गएर समाधान चाहिँ के हो त भन्नेतर्फ चाहिँ खोज्नै पर्छ। त्यो नहुन्जेल यस्तै हुन्छ है फेरि। त्यसैले यी दुवै एकै हो नि, यहाँले भन्नुभएको ठिक हो। हजुर, यो अब अहिलेको जुन घटना परिघटना पटाक्षेप भएको छ नि सर, यो संयोग कस्तो छ भने प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवाजी हुनुहुन्छ। उहाँको पालामा यस्ता कुराहरू विगतमा पनि घटेका यस्तै यस्तै प्रवृत्तिका होइन, पहिला पनि चाहिँ भएकै कुरा हो। उहाँको पालामा यो अब भयो, फेरि अर्को चाहिँ दल विभाजनको अध्यादेश आयो र चाहिँ यसलाई संयोग भनौँ दुईवटा दल फुट्न लागेको अवस्था हो। भनेपछि प्रधानमन्त्री देउवाजीको करियरमा, उहाँको चाहिँ भनौँ न जीवनमा यो अर्को एउटा फेरि त्यो चाहिँ थपिएको हो, फिदर्स भन्छ नि अङ्ग्रेजी। होइन, एकदमै सही शब्द प्रयोग गर्नु हो। तपाईँको शेरबहादुर देउवाजी हो ले पनि यही ल्याउने होइन, केपी ओलीजीको पनि हालत यही। फेरि संसदलाई तपाईँको चाहिँ हठात स्थगित गरिदिएर अनि अध्यादेश ल्याउने, ओलीजीले ठ्याक्कै यही गर्नुभएको थियो नि। फरक के छ? फरक केही पनि छैन। यी सबै बेग्ला बेग्लै नाम गरेका एउटै दल हुन् र यो व्यवस्था पनि अहिलेसम्मको पञ्चायतकालको पनि, पहिला चाहिँ राजा हुँदा पनि, अहिले गणतन्त्र हुँदा पनि यी व्यवस्थाको पनि नाम बेग्लै बेग्लै हो। तर एउटै व्यवस्था हो जहाँ सांसदहरूको यसरी जोड घटाउ खरिद बिक्रीबाट अनि सरकार बन्ने र ढल्ने हुन्छ। पञ्चायतमा पनि त पुहातु चौधरीज्यूहरूलाई, हाम्रो चाहिँ नानीमैया दाहालहरूलाई प्रयोग गरिएकै हो। रातारात तपाईँको चाहिँ कहिल्यै काठमाडौँ पनि नदेखेका सांसद बनेर आएका मान्छेलाई यो बेलायत हो भनेर पोखरामा लगेर राखेर होइन, अनि यहाँ अर्को सरकार परिवर्तन भएको त पञ्चायतमा पनि हामीले देखेकै हो होइन। म आफै त्यसको चाहिँ तपाईँको अहिले हाँसे जस्तै हाँसेर चाहिँ होइन साक्षीको रूपमा चाहिँ ती कुराहरू इन्टरटेन गरिरहेको थियो। वास्तवमा इट वाज माई होइन स्टुडेन्ट लाइफ, त्यो बेला चाहिँ यी कुराहरू हुन्थ्यो। अहिले पनि त्यस्तै छ। त्यो भएको हुनाले हामीले तात्विक रूपमा एकदमै साँच्चै गम्भीर ढङ्गले हेर्नुपर्छ है। यो चाहिँ केवल एउटा तपाईँको समाचार बनाउने, इन्टरभ्यू लिने दिने मात्रै विषय होइन। सुन्ने मान्छेले पनि स्वागत नेपालले के भन्छ, त्यो कुन पार्टीको हो, यो पनि छोडिदिउँ। वास्तवमा तत्त्वमा गएर हेरौँ त ओली र देउबामा के फरक छ? के ओली र देउबामध्ये कोही एउटा खराब र कोही एउटा चाहिँ असल छैन। यी दुवैले संसद अन्त्य गर्छन्, दुवैले अध्यादेश ल्याउँछन्, यी दुवैले एमसिसी पास गर्छन्, यी दुवैले निर्मलाका हत्याराहरूलाई तपाईँको लुकाउँछन्। यी सबैले एउटै त गर्छन्। यो के कारणले गर्छन्?
भन्दा सरकार टिकाउनु छ, सरकार टिकाउनु, सांसद खरिद र बिक्री, सांसदको जोड घटाउ, यो सांसदको जोड घटाउबाट सरकार बन्ने र ढल्ने व्यवस्था भनेकै यो संसदीय व्यवस्था हो। यसको विकल्प भनेको उन्नत लोकतन्त्र हो। अब हो यो ढङ्गले चाहिँ हामीले सोचेनौँ भने वास्तवमा हामीले न्याय गर्दैनौँ। मैले पनि यो मतलब कुराहरू गरिरहनुको वास्तवमा समयको बर्बादी हुन्छ जस्तो लाग्छ। भनेपछि यहाँले भने जस्तो अब व्यवस्थामै चाहिँ खोट छ। एकदमै एकदमै। तर यस्तै व्यवस्था भएका अन्य मुलुकमा त्यो राम्रो पनि गइराखेको कस्तो राम्रो प्रश्न, कस्तो राम्रो प्रश्न। हेर्नुहोस् है, यस्तै व्यवस्था भएका अरू देशहरूमा किन राम्रोसँग व्यवस्थाले काम गरिरहेको छ? एकदमै अति जरुरी प्रश्न थियो। हेर्नुहोस् वास्तवमा बेलायतमा किन गरिरहेछ? किन गरिरहेको छ भने बेलायतमा हुने सांसदले राजनीति गरेर घर बनाउन र गाडी चढ्न राजनीति गर्दैन। उनीहरूलाई घर, उनीहरूलाई गाडी, यी विषयहरू केवल तपाईँको राजनीति गरेर प्राप्त गर्नु छैन। यो भनेको के हो भने नेपालमा एउटा गाडी, एउटा घर, छोराछोरीलाई स्कलरसिप विदेशीले पढाइदिन्छन् भन्नका लागि यिनीहरू राजनीति गर्छन् र यति कुरामा बिक्री हुन्छन्। हेर्नुहोस् है, हो यो बिक्री नै सांसद खरिद बिक्रीको मुख्य आधार हो र यो सांसद खरिद बिक्री भएर सरकार ढल्छ। तर के उनीहरू आफ्ना बच्चा बच्ची पढाउन स्कलरसिप कुरेर विदेशीको चाकरी गरेर अनि गाडी चढ्नुपर्छ त उनीहरूले? हाम्रो त केवल जीवनको सपना एउटा गाडी चढ्ने छ कि। मैले यसकारण यो मैले एकदम मतलब अलिकति हेला गरेर भनेको होइन। तर मलाई लाग्छ अहिले पछिल्लो पुस्ताहरू जो राजनीतिमा साँच्चै सृजनशील हस्तक्षेप गरिरहेका छन् नि, उनीहरू केवल राजनीति गरेर गाडी चढ्नु पर्दैन कि उनीहरूलाई। सबैको नहुन सक्छ, तर जसले इनिसिएसन लिइरहेका छन् नि, जसले अभिप्रेरणा लिइरहेका छन्, उनीहरूको सपना चाहिँ म राजनीति गर्छु, नेता हुन्छु अनि भ्रष्टाचार गरेर गाडी चढ्छु भन्ने छैन कि। यसैले गर्दाखेरि उनीहरूलाई खरिद बिक्रीमा परिरहनु पर्दैन। यस कारणले हो बेलायतमा किन सांसद खरिद बिक्री हुँदैनन्, हाम्रो देशमा किन हुन्छन्? हाम्रो देशमा इन्डियनले पनि किन खरिद गर्छ? हाम्रो देशमा किन सभामुख भइसकेको चाहिँ महराज्यूले सांसद खरिद बिक्रीका लागि सरकार हाम्रो बनाउनलाई पैसा चाहिन्छ, त्यसकारण चाइनाबाट पैसा चाहिँ ल्याउनु पर्यो भनेर बोलेकै आयो त भिडियो होइन र? एकदमै। किन उनीहरू पैसामा खरिद बिक्री हुन्छन् तर अरू देशका हुँदैनन् जहाँ संसदीय व्यवस्थाले काम गरिरहेको छ? एउटा अर्को यो तपाईँको जियोपोलिटिकल स्थिति जुन छ होइन, राजनीतिक अवस्था, यस कारण पनि छ। स्विजरल्यान्ड जस्तो देश पनि त तपाईँको चाहिँ अब एकात्मक शासन व्यवस्था भएको देश हो होइन? राजतन्त्रै भएका देशहरूले पनि राम्रै गरिरहेका छन्। तर राजतन्त्र भएका देशहरूले राम्रो गर्नुका पछाडि र नेपालमा नगर्नुका पछाडि कारण के थियो? अघि मैले भने पञ्चायत कालमा किन 28 वर्षमा 15वटा सरकार किन परिवर्तन भए? 2017 साल पुस 1 गते घोषणा भएर अनि 19 सालमा मात्रै पञ्चायतको संविधान आएर पञ्चायत व्यवस्था वास्तवमा स्थापित भयो। त्यो 30 वर्ष भन्छन्, 30 वर्ष होइन, 46 सालमा पुरा काम गर्नै पाएन, त्यसलाई पनि घटाइदिनुहोस्। गर्दाखेरि लगभग 27 वर्षमा किन 15वटा सरकार परिवर्तन भए राजा भएको देशमा? हेर्नुहोस् है, तपाईँले राजै भएका देशहरू हेर्नुहोस्, जापान हेर्नुहोस् होइन? अब किन त्यहाँ पनि नेपालमै जस्तो टायर बालिन्छ, रेलिङ भाँचिन्छ, आन्दोलन हुन्छ, तर आर्थिक विकास किन अगाडि बढिरहेको छ? किनभने नि त्यो देशमा एउटा पत्रकारले म प्रेस चौतारीको केन्द्रीय सदस्य भन्दैन, एउटा शिक्षकले म फलानो शिक्षक सङ्गठनको क्षेत्रीय अध्यक्ष हुँ भन्दैन, एउटा डक्टरले म फलानो पार्टी सम्बद्ध मेडिकल एसोसिएसन होइन कि मेडिकल अर्को अर्गनाइजेसन जो मेडिकल डक्टर्स एसोसिएसन छ त्यसको चाहिँ म फलानो नेता हो भन्दैन। किनभने त्यहाँ हायर एन्ड फायरको नियम छ। पार्टीहरू भए पनि, आन्दोलन भए पनि एउटा व्यावसायिक मान्छे केवल व्यवसायमा तपाईँको लाग्छ। ट्रेड युनियनमा नेपालमा जस्तो चाहिँ एउटा कम्पनीमा 10वटा पार्टीका भ्रातृ सङ्गठन हुँदैनन् अनि त्यहाँ कर्मचारीलाई तपाईँको आन्दोलन गर्न गएको दिनको पनि मालिकले तलब दिनुपर्ने। नेपालमा 46 सालपछि हेर्नु नि तपाईँको उद्योगी व्यवसायी त यति धराप स्थितिमा परेका छन्। तपाईँले एउटा मिडियाको कम्पनी चलाउनुहुन्छ भने त्यहाँ तपाईँले चाहिँ 20 जना मान्छे चाहिँ स्टाफ राख्नुहुन्छ भने तपाईँको कम्पनीमा एउटा अब युनियन खुल्छ। हेर्नु, त्यो युनियनले आन्दोलन गर्छ, 6 महिनापछि तपाईँलाई स्थायी नियुक्ति दिनुपर्छ।
आन्दोलन गरेको दिनको पनि तपाईँले तलब दिनुपर्छ, ऊ आन्दोलन गर्छ तपाईँले तलब दिनुपर्छ। हेर्नु ट्रेड युनियनिजम कसरी आयो नेपालमा, म अलिकति टाढा गएँ कि जस्तो लाग्छ। एकदमै समय सन्दर्भिक पनि छ यो कुरा। अब हो ती विषयहरूमा उनीहरूको चाहिँ के हुन्छ भने यही व्यवस्था भए पनि त्यहाँ युनियनिजम यस्तो छैन। त्यहाँ हुन्छ जस्तो शिक्षकहरूको एउटा युनियन हुन्छ, त्यो युनियनले मजदुरहरूको एउटा युनियन हुन्छ, काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको सबैको भए जस्तो हुँदैन। त्यो युनियनले अनि कलेक्टिभ बार्गेनिङहरू गर्छ, सामूहिक सौदाबाजी, मजदुरहरू अन्यायमा परे भने उसले व्यवस्थापनसँग कुरा गर्छ, त्यसका लागि नेतृत्व छानिन्छ। जस्तो पञ्चायतकालमा पनि सोभियुको निर्वाचन त हुन्थ्यो नि, तर त्यहाँ नेविसङ्घ थिएन, तर त्यहाँ अनरा सोभियु थिएन, तर त्यहाँ राप्रविसङ्घ थिएन, तर त्यहाँ तराई विद्यार्थी मञ्च थिएन, सद्भावना विद्यार्थी मञ्च थिएन, तर सोभियु थियो। यो भनेको भने सबै विद्यार्थीहरूको हकितका लागि काम गर्ने एउटा विद्यार्थीहरूको साझा युनियन थियो। त्यस्तै अरू कम्पनीहरूमा पनि, अरू तपाईँको चाहिँ उद्योगहरूमा पनि हुन्छ होइन। अनि हो त्यो युनियनले काम गर्छ, राजनीति गरिँदैन के यति धेरै। हामी कहाँ पनि यति धेरै राजनीति जरुरी छैन। अब यसो भन्ने भने अर्को पार्टी किन जरुरी भयो त, यो भन्ने मान्छे कोही भएन नि त होइन। काम गर्ने मान्छे जो चुनाव जितेर गएको छ, हामीले विश्वास गरेका छौँ, उसले गरेन भने फिर्ता बोलाउँ भनेर भन्ने कोही भएन नि त। त्यस कारण सबै बेग्ला बेग्लै नाम गरेको एउटै हो। हामी कहाँ यो व्यवस्था रहन्जेलसम्म यस्तो भइरहन्छ, अरू देशमा किन भएन त भन्ने कुराको वास्तवमा यो तथ्य हो। नेपालजी एउटा कुरा जस्तो अब यो अहिलेको जुन व्यवस्था छ, अब यो चाहिँ विश्वकै उत्कृष्ट संविधानले चाहिँ परिकल्पना गरेको व्यवस्था पनि हो भनिन्थ्यो त्यो बेला होइन। यहाँले भनिसक्नुभयो यसको त एकदमै यो त कामै नलाग्ने अवस्थामा पुगिसक्यो, क्रास हुने बेलामा भइसक्यो भनेर। अब जस्तो यो व्यवस्थालाई नै सुधार्न सक्ने अवस्था चाहिँ देखिएन? एकदमै छ, व्यवस्थालाई सुधार्न सक्ने स्थिति छ। यो चाहिँ समयक्रम अनुसार पनि हुन्छ। जस्तो कि यसलाई परिमार्जन भन्छ। हो, परिमार्जन। अब हेर्नुहोस् है त, 47 सालको संविधान संसारकै सबभन्दा उत्कृष्ट संविधान भनिएको थियो, विश्वभरिबाट त्यो भनिएको थियो। हजुर, तर इट डिडन्ट वर्क होइन, काम गरेन त्यसले, वास्तवमा डिफङ्क भयो। त्यो किन भयो भन्दाखेरि त्यसले चाहिँ नेपालको एस्पिरेसन, नेपालको तपाईँको चाहिँ आकाङ्क्षालाई त्यसले चाहिँ स्पिरिटलाई समाउन सकेन। त्यो किन सकेन? अहिले यो संविधानले, यो कार्यव्यवस्थाले, यी दलहरूले होइन, यिनै सरकार र यी नेताहरूले नेपाली जनताको आकाङ्क्षालाई समेट्न सके त? अघि तपाईँले प्रश्नमा भन्नुभयो नि, आखिर ओली पनि त उस्तै रहेछन्। न्युजहरूमा अहिले आइरहेको छ हेडिङ नै, देउबा पनि ओली पथमा, देउबा पनि अध्यादेश तन्त्रतर्फ होइन, देउबा इज अल्सो अन द पाथ अफ दि डिक्रिक्रेसी होइन, हुकुमी तन्त्रतर्फ उनी पनि गए। किन भनिँदैछ भन्दाखेरि यो नेपाली जनताको भावना चाहिँ थ्रु मिडिया, इफ इट इज एक्सप्रेस्ड, हामीले हेर्ने हो भने मिडिया मार्फत चाहिँ जनताको भावना अभिव्यक्त हुन्छ भने जनताको भावनालाई अहिले समाउन सकेको छैन। अब हो यो नसकेको स्थितिमा यसलाई परिवर्तन गर्नका लागि चाहिँ पञ्चायतकालमा सबै मान्छे सबैतिर हेऱ्यो, सबै पञ्चायतका समर्थक जस्तो लाग्थ्यो होइन र? हजुर, अस्तिसम्म राजशाही ढल्नुभन्दा पहिलासम्म सबै राजशाहीका समर्थक जस्तो लाग्थ्यो। एकचोटि हेर्दाखेरि ओहो सबै माओवादीमय भयो जस्तो लाग्थ्यो। तर किन होला, कुनै पनि व्यवस्था ढल्नु पूर्व, राणा ढल्नु पूर्व सबै राणाका पक्षधर जस्तो लाग्थ्यो। तपाईँ मैले एकजनाले दुईजनाले भनेर के हुन्छ, चारजना मारिएर के हुन्छ र भन्थे नि, तर ढल्यो किन? जारशाही ढल्दाखेरि सबै जारको पक्षमा थिए ढल्नु पूर्वसम्म। मङ्चु शासन ढल्दाखेरि मङ्चु शासनको समर्थक थिए सबै। हेर्नुहोस् है, यसको विज्ञान के हो? परिवर्तनको एउटा साइन्स हुन्छ। त्यो साइन्स के हुन्छ भने संसारको सबै ठाउँमा, सबै परिवर्तनमा एउटै नियम लागू हुन्छ। त्यो व्यवस्था ढल्नु पूर्व सबैजसो मान्छे व्यवस्थाका पक्षधर जस्तो देखिन्छन्, तर 10% मान्छेहरू चाहिँ त्यो व्यवस्थाको विपक्षमा काम गरिरहेका हुन्छन्। त्यो 10% मान्छे कोही गाडीको खलासीका रूपमा काम गरिरहेका हुन्छन्, कोही पत्रकारको रूपमा काम गरिरहेका हुन्छन्, कोही कवि लेखकको रूपमा, प्राध्यापकको रूपमा, वकिलको रूपमा काम गरिरहेका हुन्छन्। त्यो 10% सबै देखिँदैनन् नि। फेरि तिनीहरूमध्ये कोही इन्ट्रोभर्ट हुन्छन्, कोही कविता मात्रै लेखेर बस्छन्, तर 10% हुन्छन्। बाँकी 10% चाहिँ तपाईँको पुरानै व्यवस्थाको पक्षधर हुन्छन्। ती 10% पनि सबै देखिँदैनन्। हेर्नुहोस्, त्यो 10% पनि पुरानोवाला, 10% नयाँवाला, बाँकी 80% कहिले पनि खुल्दैन। त्यो बाँकी 80% चाहिँ शक्ति जसको छ उसको पछाडि लाग्छ र त्यो इन अ वे त्यो न्युट्रल हुन्छ, त्यो मध्यस्थ जस्तो, तपाईँको तटस्थ जस्तो देखिन्छ। उसलाई तपाईँले चाहिँ
भोट कसलाई हाल्ने भनेर सोध्नुभयो भने जसले जित्छ उसैलाई भन्छ त्यो मान्छेले। यो नयाँ गर्नुपर्छ भन्ने 10% वाला चाहिँ करियर पनि छोड्न तयार हुन्छन्, मर्न पनि तयार हुन्छन्, सबै थोक छोड्न तयार हुन्छन् नयाँ ल्याउनका लागि। तर पुरानै रहनुपर्छ भन्ने चाहिँ छोड्न तयार हुँदैनन्। राजा आऊ देश बचाऊ पनि भन्छन्, देशले रगत मागे मलाई बलि चढाऊ भन्थे। अनि राजाले पत्रकार सम्मेलन गरेर नागार्जुन जाँदै गर्दा होइन राजा जान पाइँदैन, यहीँ बस्नुपर्छ, राजतन्त्र ढाल्न पाइँदैन भनेर एकजना मान्छे पनि आयो सडकमा? एकैजना पनि आयो? देखिएन, कोही देखिएन। एकैजना आयो। पञ्चायत ढल्दै गर्दा 2046 साल चैत्र 26 गते राति 11:23 जाँदा रेडियो नेपालमा तपाईँको समाचार आयो, यही कारणले सुनिरहेको थिएँ। पञ्चायत व्यवस्था अन्त्य भयो र बहुदलीय व्यवस्थाका लागि चाहिँ श्री 5बाट चाहिँ हुकुम भयो। साना प्रधान लगायत 5 वाम मोर्चा र तपाईँको चाहिँ होइन नेपाली कङ्ग्रेस दरबारमा गएर चाहिँ गरे। सडकमा मान्छेलाई थाहा भएन, तपाईँको सैनिकहरूलाई थाहा भएन भनेको के। हजुर। तर जसले समाचार सुनिरहेका थिए ती मान्छे बहुदलीय व्यवस्था आयो अब पञ्चायत अन्त्य भयो भनेर सब सडकमा आए। सडकमा आएपछि भुटुटु गोली हानेर मार्यो, किनकि कर्फ्यू जारी थियो। त्यो सैनिकलाई थाहा भएन हेर्नु। र सबभन्दा धेरै चाहिँ त्यही 46 सालको चैत्र 26 गतेको राति 11 बजीतिर मान्छे मारिएका छन्। बेलायती नागरिकहरू पनि मारिएका छन्। त्यो दिन सबभन्दा बढी मारिए जनआन्दोलनमा। भनेको के हो भने पुरानो व्यवस्था अन्त्य गर्नुपर्छ भन्नेहरू चाहिँ मर्न तयार हुन्छन्, पुरानो राखी छोड्नुपर्छ भन्ने जतिसुकै देशले रगत मागे मलाई बलि चढाऊ भने पनि त्यो बलि चढ्न आउँदैन, त्यो लुक्छ। अनि अब के हुन्छ, त्यो 10% नयाँ गर्नुपर्छ भन्नेले न्युट्रल 80% छ नि त्यसलाई तान्दै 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 आफूसँग ल्याउँछ र 90% बनाइदिन्छ। 10% चाहिँ पुरानो व्यवस्था ढल्दै गर्दा लुकेर बस्छन्। यो सबैतिर अफगानिस्तान त्यही भएको हो, हजुर होइन, इजिप्ट त्यही भएको हो, तपाईँको चाहिँ मङ्सु जार इत्यादि यहाँको पञ्चायत र अस्तिको नेपालको चाहिँ राजतन्त्र ढल्दाखेरि त्यही भएको हो। र यो चाहिँ परिवर्तनको नियम हो, यो क्रान्तिको साइन्सै यही हो। यसरी अहिले हामी जो 10%मा छौँ, यो 10%ले यो 80% मान्छेलाई यो कुरा मन परेको छ कि देउबा पनि उस्तै हो, ओली पनि उस्तै हो। 80% मान्छेले यो निष्कर्ष निकालेको छ। अब यसको समाधान चाहिँ कोसँग छ त? समस्या सबैलाई थाहा छ, समस्या सबैलाई थाहा छ, तर समाधान थोरै मान्छेलाई थाहा छ। जसलाई समाधान थाहा छ उसैले नेतृत्व गर्नुपर्छ। त्यो भएको हुनाले हामी समाधानसहित आएका छौँ, हामी विरोध होइन विकल्पसहित आएका छौँ। त्यो भएको हुनाले यसमा मान्छेहरूको निष्कर्ष निस्किसकेको छ। खालि एउटै कुरा छ कि यसको तपाईँको चाहिँ कसले लिने हो इनिसिएसन, अभिप्रेरणा कसले लिने हो। सबै मान्छे भनिरहेका छन् कि म एउटा मानिस खोजिरहेछु, त्यो मान्छे मै हो, म त्यसैका लागि जन्मेको चाहिँ कोही भन्दैन। किन? के तपाईँ होइन त्यो मान्छे जसले तपाईँको चाहिँ यता चाहिँ फ्रान्सको चाहिँ नेपोलियन बोनापार्टको त्यत्रो चाहिँ राज्य जित्दै जाँदाखेरि चाहिँ पत्रकारिता गर्ने गुथेरी जस्तो, जसले पटक पटक सम्झाइरह्यो त्यो पत्रकारले कि यहाँ नेपोलियनको चाहिँ गलत छ, मृत्युदण्ड दिन खोजेको थियो अरूका नजरमा। सैनिकलाई उनले चाहिँ सम्राट बनिसकेपछि बोलाएर भने त्यो पत्रकार कहाँ छ, मेरो अगाडि ल्याऊ। उसले जहिले लेख्थ्यो यसलाई चाहिँ झुन्ड्याउनुपर्छ, यसलाई घाँटी काट्नुपर्छ लेख्थ्यो त्यो पत्रकारले। उनी सम्राट बनेपछि लिएर आऊ भनेपछि चाहिँ अगाडि ल्याएर उभ्याएपछि ऊ थुरथुर थुरथुर कामदै उभियो, दुब्लो पातलो मान्छे, ज्यान बक्सिस होस् भने नडराऊ। तिमीले जति पटक मेरो विरोध गरेर लेख्थ्यौ त्यति नै पटक मैले आफूलाई करेक्सन गरिरहेको थिएँ, सुधार गरिरहेको थिएँ र म आज यो ठाउँमा छु। त्यसकारण मेरो सबभन्दा ठुलो सल्लाहकार तिमी हो र आजदेखि सम्राटको सल्लाहकार, प्रेस सल्लाहकार तिमी हो, उसलाई प्रेस सल्लाहकार बनायो। हजुर नेपालजी, एउटा कुरा नि यहाँले यो प्रसङ्ग ल्याइराख्दाखेरि यसैमा मैले अलिकति जोडेँ। जस्तो अब 46 सालकै परिवर्तनपछि अर्थात् चाहिँ 62-63 को जनआन्दोलनपछि जुन यात्रा हाम्रो मुलुकले गरेको छ, जुन राजनीतिक बाटो हामीहरूले अवलम्बन गरेका छौँ, अब त्यो चाहिँ अब एउटा उत्कृष्ट नै छ भन्ने हिसाबले मान्छेहरूले व्याख्या गरिरहेको अवस्था सँगसँगै यसका चाहिँ जो मेन प्लेयर्सहरू छन् नि, राजनीतिका प्रमुख शीर्ष खेलाडीहरू, उहाँहरू चाहिँ परिवर्तन नभएको होइन। प्रधानमन्त्री आज देउबाजी 5औं चोटि होइन, भोलि ओलीजी हुँदा उहाँ 4थो चोटि हुने होला, प्रचण्डजी हुँदा 3रो चोटि हुने होला, माधवजी हुँदा पनि 2रो चोटि हुने, नयाँ आउने छैन नि त होइन। समस्या यहाँ पनि छ कि भन्ने मेरो चाहिँ एउटा तपाईँलाई प्रश्न। कुरा गर्नुभयो होइन। अहिले हामीले सुधार व्यक्तिमा भएन भन्यौँ होइन। हजुर, व्यक्तिमा सुधार आउनुपर्ने के हो? ल यो हेरौँ त के चाहिँ हो। अहिले मैले प्रश्न गरेको होइन यहाँलाई, म आफै प्रश्न भनेर चाहिँ जवाब चाहिँ आफैमा मैले के पाएको छु त्यो प्रस्तुत गर्न खोजेको। अरू पनि धेरै मान्छेहरूले, विद्वानहरूले होइन, विधायकहरूले
न्यायाधीश र तपाईँको चाहिँ राजनीति शास्त्री प्राध्यापकहरूले भनिरहेको यही सुनिन्छ। हजुर, सुधार व्यक्तिमा भएन, व्यक्तिमा हुनुपर्ने सुधार के हो? व्यक्तिमा के सुधार खोजेको हो? हामीले यो सुधार खोजेको हो कि एकचोटि भएपछि बढीमा 2 चोटि भन्दा प्रधानमन्त्री राष्ट्रपति हुन नपाउने व्यवस्था राख्नुभयो भने ऊ 5 चोटि हुँदैन। तपाईँ व्यवस्था राख्नुहुन्छ 5 चोटि हुन पाउने, अनि व्यक्तिमा सुधार भएन भनेर भन्नुहुन्छ भने तपाईँ षड्यन्त्रकारी हो कि होइन? तपाईँ व्यवस्था राख्नुहुन्छ सांसद खरिद बिक्री गरेर सरकार बनाउने, अनि सांसद खरिद बिक्री गर्नु परेको कारणले त्यसले भ्रष्टाचार गर्यो, सरुवाबडामा पैसा खायो। चुनाव खर्चिलो राख्नुहुन्छ। खर्चिलो चुनाव किन हुन्छ भन्दा सांसद नै मन्त्री प्रधानमन्त्री बनेर योजना र सरुवाबडामा भाग लिन्छ। अब यसकारण चुनाव खर्चिलो बनाउने तपाईँ व्यवस्था राख्नुहुन्छ, अनि व्यक्ति चाहिँ सुध्रिएन भनेर भन्नुहुन्छ भने यो निहु मात्रै बनाएको हो कि होइन? भनेको जानी जानिकन झुक्क्याएको हो कि होइन? व्यक्तिमा परिवर्तन आउनुपर्छ भन्ने मान्छेहरूमै के परिवर्तन आउनु पर्यो? जसले भनिरहेको छ त्यसको सोचमा परिवर्तन आउनु पर्यो। हेर्नुहोस्, व्यक्तिमा परिवर्तन आउनलाई के मान्छेलाई काटेर छोटो बनाइदिने? व्यक्तिमा परिवर्तन आउनलाई के प्लास्टिक सर्जरी गरेर अर्कै बनाइदिने? तपाईँले राख्नुहुन्छ व्यवस्था 6 चोटि प्रधानमन्त्री हुने, तपाईँले राख्नुहुन्छ व्यवस्था यो अघि भने सांसद खरिद बिक्री गरेर मात्र सरकार बनाउन सक्ने, त्यसैलाई छल्नका लागि अध्यादेश ल्याउने संविधानमा लेख्नुहुन्छ। हेर्नुहोस् है, हजुर, तपाईँले यही सांसद चाहिँ खरिद बिक्रीको कारणले संसद पटक पटक भङ्ग गर्ने संविधानमा लेख्नुहुन्छ, अनि तपाईँ भन्नुहुन्छ कि केपी ओली सुध्रिनुपर्छ, देउबा सुध्रिनुपर्छ। यो मैले खालि तपाईँ भनेको चाहिँ होइन, यी प्राध्यापक विद्वानहरू लगायत जसले भनिरहेका छन् तिनीहरूलाई यो सर्वथा झुट कुरा हो, यो सर्वथा झुक्क्याउने कुरा हो, जसले यो आफू मात्रै राम्रो बनिनका लागि बडा मिठो कुरा व्यक्ति सुध्रिनुपर्छ भनिरहेका छन्। तिनीहरू नै नसुध्रिएसम्म र तिनीहरूको सोचमा सुधार नआउन्जेलसम्म त्यो भनेको गर्न चोरेर खान पाउनु पर्छ भन्ने कुरालाई मान्ने अनि चोर सुध्रिनुपर्छ भनेर भन्ने होइन। चोरेर खान पाउनुपर्छ भनेर तपाईँ लेखेर दिने अनि चोर सुध्रिनुपर्छ, राम्रोसँग चोर्नुपर्छ भनेर भन्ने हो। यो कुराको पछाडि कुनै तर्क छैन। नेपालजी, यो संयोग कस्तो परेछ भने स्वागत नेपाल र माधव नेपालले पार्टी खोल्ने बेला एउटै परेछ क्या, र अर्को संयोग फेरि चुनाव चिन्ह नै दुइटै तपाईँहरूको एउटैमा दाबी छ। त्यो के छ, तपाईँहरू एकै हुन भएर जान सक्ने अवस्था? एउटा ठुलो शक्ति त छ नि त माधव नेपालज्यूसित त। होइन, माधव नेपालज्यू, प्रचण्ड, ओली, यी सबै अरू होइन देउबाहरू सबै मिलेकै त हो नि, सबै ठुलो भएकै त हो नि, होइन र? यी सबै ठुलो भएर मिलेर के प्राप्त गरे? यिनीहरू के का लागि मिलेका थिए? सबैको 2/3 लिएर केपी ओली आउनुको पछाडि कारण के थियो? हामी जङ्गल जान्छौँ, जङ्गल जाँदाखेरि किन जाने भन्ने कुरो निश्चित भएन भने हजुर त्यहाँ एउटा मुडो लिएर आएर त्यसलाई मजाले तासेर हलो बनाएर खेत जोत्नका लागि जाने कि सालको पात टिपेर लिएर आएर टपरा बुन्न अनि त्यसमा चाहिँ सेल पकाएर खाने हो कि, वा निगुरो टिपेर लिएर आएर सब्जी खाने हो कि, दाउरा लिन जाने हो कि, के का लागि जङ्गल जाने? त्यो प्रश्न भएन भने गएर यसो घुमेर हेरेर रुखा टुप्पा हेरेर फर्केर आउँछ। हो त्यस्तै सबै मिल्दा पनि के का लागि मिल्ने भन्ने कुरो निश्चित भएन भने सरकारमा 2/3 लिएर गएर उही केक काटेर देशको केक काटेर फर्केर आए जस्तो मात्रै हुन्छ। त्यो भएको हुनाले सानो भन्ने ठुलो भन्ने होइन यो आकारले गर्दैन, पहिला चाहिँ विचारले नै गर्छ। र हो त्यो विचार जो गए गुज्रेको छ, विचार जो अहिलेसम्म अघि हामीले भन्यौँ असफल भइसकेको छ, त्यहाँ अहिले तत्कालै ठुलो देखिनका लागि मिसिहाल्ने कुराले दुईटा फरक फरक ब्लड ग्रुपहरू चाहिँ मिसाएर मान्छे बचाउन खोजे जस्तो हुन्छ। अहिले नेपाल आमा बचाउनु पर्ने छ, त्यसकारण फरक फरक ब्लड ग्रुपहरू एकै ठाउँमा मिसाएर बचाउन खोज्यो भने आमाको झन् चाँडो मृत्यु हुन्छ, झन् घातक हुन्छ, झन् घातक हुन्छ। त्यसैले रक्तधारात्मक वर्ग समूह जस्तै विचारधारात्मक पनि वर्ग समूह हुन्छ, रगतको वर्ग जस्तै विचारको वर्ग हुन्छ। हो त्यो उहाँहरूको विचारको वर्ग भनेको यही शोषक सत्ताको निरन्तरताका लागि हुने संसदीय व्यवस्था हो। तर यसको विकल्प र यसको समाधान देखिसकेको छ, जनताले बुझिसकेका छन्। अब राइट टु रिकल भनेको जनताले बुझिसकेका छन्, राइट टु रिजेक्ट भनेको जनताले उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र भनेको बुझिसकेका छन्। ठिकै छ, यो धरतीमा मङ्गल ग्रहबाट मान्छे ल्याउने होइन, यिनै मान्छेहरू मध्येबाटै बहुमत प्राप्त गरेर फेरि हामीले चाहिँ
जनताका लागि नयाँ राम्रो व्यवस्था दिने हो, यसका लागि मिल्न सबै जरुरी छ। तर त्यसपूर्व यो विषयगत जो वस्तुता छ, यसको कन्टेन्ट छ हैन, यसको गुदी छ, त्यसभित्र प्रवेश गरेर समाधान पहिला निर्क्युल गरेर अनि मात्रै जानुपर्छ। सर अन्त्यमा चाहिँ नि जस्तो अब यो एमाले फुटेको कुरा, माधव नेपाल र केपी शर्मा ओलीको सेपरेसन डिभोर्सको कुरा, अब यहाँले यसलाई जोडेर तपाईँको आफ्नो सङ्गठनको कुरा पनि यसमा आयो। तपाईँसँग नमिल्ने कुरा त त्यो अब अलग भयो होइन, तर माधव नेपाल र ओली चाहिँ जुन स्वार्थले जुन टक्रावले उहाँहरू आज छुटिनु भयो, भोलि फेरि उहाँहरू मिल्दैनन् भन्ने कुनै ग्यारेन्टी चाहिँ छैन होइन सर? उहाँहरूको यो डिभोर्स चाहिँ वेस्टर्न सोसाइटीको चाहिँ एउटा बडा चाहिँ वल्गर रिलेसनसिप जस्तो छ। यो पटक पटक तपाईँको चाहिँ डिभोर्स भइरहन्छ अनि फेरि त्यसैसँग पनि तपाईँको सम्बन्ध कायम हुँदै पनि जान्छ र एउटा कुपोषित स्लिम सुन्दरी जस्तो हजुर खालको उहाँहरूको चाहिँ सत्ता सौन्दर्य छ, जहाँ यति कुपोषित छ त्यो कि त्यसको हरेक अङ्ग प्रयोगमा ल्याउने बित्तिकै त्यसलाई अस्पताल पुर्याउनुपर्छ, त्यो भनेको अदालतको अस्पताल पुर्याउनुपर्छ र त्यहाँ कहिलेकाहीँ कसैका चेकबुकहरूले कसैको आँसु पुसिदिन्छन् न्यायाधीशहरूले। मैले यसलाई यो चाहिँ साङ्गीतिक रूपमा भन्नु व्यञ्जना बाहेक अरू चाहिँ हजुर भन्दिनँ, तर यो उहाँहरूको बडा घिनलाग्दो भद्दा अश्लील चाहिँ सम्बन्ध हो। यहाँ विचारको कुनै चाहिँ तपाईँको आधारै छैन हैन, र यसले युवाहरू वास्तवमा दिक्क भएका छन् कि यिनीहरू किन फुट्छन् फेरि किन जुट्छन्। अस्ति प्रचण्ड र ओलीहरू किन फुटेर फेरि किन जुटे, किन होला जनयुद्ध सुरु गरे प्रचण्डले, र त्यो जनयुद्ध सुरु गरेपछि सुरु गर्नु पर्नाको कारणहरू अन्त्य भयो कि भएन, र किन फेरि अन्त्य गरे होलान्, फेरि विप्लव किन उतातर्फ जनयुद्धै भनेर गए होलान् र फेरि किन फर्किएर आएर अनि फेरि मोडलहरूसँग फोटो खिच्दै हिँडे होलान् हैन। पहिलोचोटि जस्तो उहाँ निस्किँदाखेरि उहाँका मान्छेहरूलाई जेलमा पस्दा राखिँदाखेरि चाहिँ रिस्क मोलेर कानुनी लडाइँ लडेर चाहिँ छुटाउने वकिलहरू हैन, यसमा अर्को अर्थले नबुझियोस् है, वकिलहरू, ती प्राध्यापकहरू जो कविहरू हैन, लेखकहरू, पत्रकारहरूले उहाँहरूका समाचारहरू सम्प्रेषण गर्दा कति पक्राउ परे, कतिले दुःख पाए, ती पत्रकारहरूलाई उहाँले भेट्नु होला, त्यो लेखक कविहरूलाई भेट्नु होला, त्यो वकिलहरूलाई भेट्नु होला जसले उहाँका कार्यकर्ताहरू आफू रिस्कमा बसेर छुटाए मुद्दा लडेर निशुल्क। तर उहाँ मोडलहरूलाई खोज्दै मतलब फोटो खिचाउँदै हिँड्नुभयो। भनेको के भने उहाँले किन सुरु गर्नु भएको थियो र त्यो फेरि किन छोड्नुभयो भन्ने कुरो कहिले नेपाली जनतालाई भन्नु भएन। न प्रचण्डले भन्नुभयो न ओली, यिनीहरू यो जुट्ने फुट्ने बारेमा यस कारण हामी जुट्यौँ यस कारण फुट्यौँ, किन चाहिँ तपाईँको केपी ओलीलाई पहिलोपटक सरकारबाट झारिएको थियो होला आफ्नै पार्टीका मान्छेद्वारा, यो कहिल्यै भन्नु भएन, उहाँले पनि भन्नु भएन, अरूले पनि भनेनन्। फेरि किन उहाँलाई बनाइयो होला समर्थन गरेर, त्यो पनि कहिल्यै भनेनन्। तपाईँ हामीलाई त यस्तो बच्चा बच्ची त्यो बिरालोले मुसा खेलाए जस्तो यिनीहरूले खेलाएका छन्। यो सबै कुरा तपाईँको क्रिस्टल क्लियर हैन, एकदम प्रष्टाति प्रष्ट संस्कृतमा भन्दाखेरि चाहिँ शुभ्राति शुभ्र प्रष्ट देखिने गरिकन आउनुपर्छ। हो यो नआउन्जेलसम्म यहाँ भित्र पाकिरहेको खिचडी यो त्यही पर्दाभित्र भएको गलत यौन सम्बन्धको जस्तै यिनीहरूको चाहिँ अप्राकृतिक आपराधिक चाहिँ सम्बन्ध हो। हुन्छ सर, अमूल्य समय दिनुभयो यो पछिल्लो विकसित घटनाक्रमको विषयमा यहाँको विचार विश्लेषणका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु अर्जुनजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई।